हेलो नमस्ते, पुनः स्वागत गर्न चाहन्छु एरस मल्टिपलको तर्फबाट। आज म तपाईँहरूलाई माइक्रोसफ्ट अफिस वर्डकै च्याप्टर लिएर आएको छु। गत भिडियोमा एक दुईवटा मिस्टेकै त होइन, तर अलिकति त्यहाँ क्राइटेरिया लिएका थिएँ, त्यसले गर्दाखेरि थोरै तपाईँहरूलाई कन्फ्युजन पैदा गराए जस्तो मैले महसुस गरेको छु। यो एउटा भिडियो हेर्नुहोस्, यो मैले नेक्स्ट भिडियो बनाएको थिएँ, जुन लास्ट भनौँ। तपाईँहरूलाई मैले स्टार्ट बटनको कुराहरू गरेको थिएँ, जुन चाहिँ यहाँनिर हाइड भएछ, मैले डिस्प्ले गराउँदाखेरि चाहिँ देखिएको थियो, त्यही भएर मैले वास्ता गरिनँ छु। यदि यो खासै त्यस्तो ठुलो कुरा होइन, यसको यो कस्तो भनेदेखि तपाईँहरूले जेन यो एकदम साधारण कुरा हो होइन, जसले पनि प्राय अहिले त अब त्यो चलाउन सकिहाल्छ, थाहा पाइहाल्छ होइन। त्यो चाहिँ के, कुन अप्सनको कुरा, कुन स्टार्ट बटनको कुरा गरेको त भन्दाखेरि, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो माउस है, यहाँनिर म तपाईँहरूलाई हाइलाइट गरेर पनि देखाउँछु। यो अप्सनलाई चाहिँ हामीले स्टार्ट बटन भनेर यसलाई चाहिँ हामी भन्छौँ होइन। हो, यही नै मैले तपाईँहरूलाई इन्डिकेट गराएको थिएँ, तर त्यो बेला चाहिँ यहाँनिर मेरो क्राइटेरिया थोरै सेलेक्ट हुँदाखेरि चाहिँ यो देखिएन छ, त्यही भएर यो यसको बारेमा थोरै मैले तपाईँहरूलाई अहिले जानकारी गराइहालेको छु। र अब चाहिँ हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। तपाईँहरूलाई मैले गत भिडियोमा थुप्रै कुराहरू सिकाएको थिएँ होइन, एप्लिकेसन कसरी बनाउन सकिन्छ एउटा कम्प्युटर सरी इङ्ग्लिसमा होइन, अब नेपालीमा कसरी गर्ने भन्ने कुराहरू छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले नेपाली टाइप टाइपिङ चाहिँ जान्नु पर्यो पहिलो कुरो चाहिँ होइन। त्यसको लागि तपाईँहरूले गुगलबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई सायद थाहा पनि हुनसक्छ होइन, यो एउटा फन्टको चाहिँ किबोर्ड फन्ट चाहिँ कसरी सेटअप भएको हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ हुन्छ होइन। एउटा मध्ये म तपाईँहरूलाई यहाँनिर राखेको थिएँ, यो चाहिँ म देखाउँछु तपाईँहरूलाई, यो हाइड गरेका थिएँ। यहाँनिर ए यो मेरो अर्को उसमा भएछ, ल ठिक छ, यो म नेक्स्ट भिडियोमा तपाईँहरूलाई एकपल्ट तपाईँहरूले ट्राई गर्नुहोस्, यदि भएन तपाईँहरूले जान्नु भएन भने तपाईँहरूले मलाई कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूलाई त्यसको डिस्क्रिप्सन र पिक्चर लगाइदिनेछु, र तपाईँहरूको इमेल आइडी मलाई कमेन्टमा छोडिदिनु होला। र तपाईँहरूले होइन, मैले त्यो दिनुभन्दा पनि तपाईँहरूले गुगलमा सर्च गरेर होइन कुन फन्टको लागि हो होइन, प्रीति सगरमाथा गौरी प्रायः मिल्दोजुल्दै हुन्छ, म्याक्सिमम् त फन्टहरू मिल्दोजुल्दो नै हुन्छन्, त्यसमा कोही कोही अब जस्तो होइन अरब 11 को बारेमा तपाईँहरूलाई एक्सलमा थोरै डेमो क्लासमा दिएको थिएँ, बताएको थिएँ होइन, त्यो कुराहरू भयो। अनि त्यहाँबाट थुप्रै छन् फन्टहरू होइन, अहिले नाम लिएर सम्भव हुँदैन, थुप्रै छन् होइन, तर पनि जेनरल्ली तपाईँहरूलाई अहिले म चाहिँ सगरमाथा प्रीति कान्तिपुर होइन गौरीहरूमा युज हुने फन्टको बारेमा कुरा गर्छु, तर म चाहिँ प्रायः सगरमाथै चलाउँछु, किनभने एकदम राम्रो फन्ट लाग्छ। हुन त बिकु रेगुलर चलाउँदा पनि हुन्छ, तर त्यो चाहिँ थोरै स्टाइलिस छ, त्यही भएर कति चाहिँ अब होइन नलाग्ला, राम्रो नमानिएला, त्यही भएर सगरमाथै लाउँछु म चाहिँ होइन, सगरमाथा। त्यो सगरमाथाको किबोर्ड चाहिँ तपाईँले जान्नु भएपछि तपाईँले मजाले टाइप गर्न सकिहाल्नुहुन्छ नेपालीमा पनि होइन। त्यसको लागि फन्ट जस्तो यहाँनिर यो फन्ट छ, यो फन्टलाई हामीले चेन्ज गर्छौँ होइन, जस्तो मैले सगरमाथा भने होइन, हो यसो सगरमाथा गरेपछि अब यसलाई अलिकति फन्ट साइज मैले चाहिँ सर्टकट तपाईँहरूलाई बारम्बार भनिरहेको छु होइन, कन्ट्रोल सिफ्ट प्लस गरे ए सरी सरी कन्ट्रोल सिफ्ट ग्रेटर देन गऱ्यो भने यसको साइज हेर्नुहोस् त, माथि फन्ट साइज कहाँनिर यो तपाईँहरूले देखिरहनु भएको छ नि यो होइन, हो यो चाहिँ अब चेन्ज हुन्छ हेर्नुहोस् है त, यहाँनिर मैले सर्टकट गरेको छु है। यसको लागि चाहिँ तपाईँले होइन, ल ठिक छ, यसलाई मैले हटाएँ, अनि त्यहाँबाट यो फन्ट सेक्सन हेर्नुहोस् है त, यो मैले सेलेक्ट गरेको छु नि, हो यो सेक्सन हेर्नुहोस् है त, यो चेन्ज हुन्छ भने चाहिँ यो चाहिँ हुँदैन होइन, यो चाहिँ हुँदैन, यो दुइटा चाहिँ हुँदैन, यो चाहिँ हुन्छ अरे मैले सर्टकट गर्दाखेरि। त्यसको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि सी सरी यो मैले गलत गरेछु,
एल लाई चाहिँ हैन सी टी आर यस्तो हाल्दा हुन्छ नि त हैन किबोर्डमा सी टी सरी सरी यसमा मैले टी यसमा तानी हालेछु यो चाहिँ एल हुनु पर्छ है यो तपाईहरु सबैलाई थाहा पनि छ यो कुरा हैन प्लस अर्को चाहिँ तपाईको शिफ्ट है शिफ्ट भनेर यसरी अनि त्यहाँबाट यस्तो हुन्छ अनि त प्लस तपाईहरुले चाहिँ ग्रेटर देन भनेको चाहिँ यो साइन जुन हैन हामीले ग्रेटर देन भन्छौं नि त अब यसलाई यस्तो पाराले छ भने चाहिँ हामी यसलाई के भन्छौं त लेस देन भन्छौं त्यही कुरा हो हैन कन्ट्रोल शिफ्ट प्लस चाहिँ तपाईहरुले ग्रेटर देन टाइप गर्न एकैचोटी टाइप गर्नु भयो भने चाहिँ हैन यो तपाईको बढ्दै जान्छ फन्ट साइज हैन त्यस्तै गरेर अब मैले चाहिँ यहाँ नि हैन कन्ट्रोल शिफ्ट ग्रेटर लेस देन भनेर गरे भने चाहिँ घट्दै जान्छ हैन लेस देन हेर्नुस् त अनि त्यहाँबाट मैले फेरि अहिले चाहिँ के गर्दै छु त यो मैले लेस देन गरे अब यसलाई ग्रेटर देन गरेर यसरी चाहिँ गर्छु यो कुरा तपाईहरुलाई बेसिक कुराहरु पनि जान्नु पनि भएको छ यदि जान्नु भएको छैन भने त त्यो राम्रो भइहाल्यो तपाईहरुलाई हैन र जजसले गर्नु हुन्थ्यो थाहा थियो तर कन्फ्युज हुनु भएको छ भने तपाईहरुलाई पनि रिमाइन्ड भएन ल अब यसरी चाहिँ यसलाई मैले क्लियर गरे अब अर्को यो फन्ट साइजको कुरा भयो अब यसमा चाहिँ टाइप गर्छु अब के छ हैन अदर्श ज्यू प्र अज्यू हैन अब प्र धारणा ध्यापक ज्यू हैन अनि त्यहाँबाट श्री के जाति स्कूल हैन के कुन स्कूल हो त्यो तपाईहरुको नाम यस्तै हुन्छ हैन अनि त्यहाँबाट यसको माथि एउटा हामीले सुरुमा छुट्याएको कुरा चाहिँ के छ त भन्दाखेरि मितिको कुरा हुन्छ हैन मिति यो चाहिँ तपाईहरुले यो गर्न सक्नुहुन्छ हैन माननीय मैले चाहिँ आज यो मिति राखे एला मैले गत भिडियोमा सिकाइसकेको छु हैन एला अलाइनमेन्ट यसको लागि पनि मैले तपाईहरुलाई माथि देखाइन हैन म चाहिँ सर्टकट गरे हैन त सर्टकट तपाईहरुलाई थाहा छँदै छ हैन ल त्यसको लागि यो गरेर यो गरे अब यसको चाहिँ मैले के गरे त भन्दा नि यो पनि म तपाईहरुलाई थोरै लेखेर गर्दै छु हैन सी टी आर एल प्लस आर गरेको छ है मैले ल यहाँ नि लगेर कर्सरलाई यसरी राख्नु भने यो सेक्सनमा हेर्नुस् है त यो सेक्सनहरुमा हेर्नुस् है त मैले ठ्याक्कै यहाँ यो यो हाम्रो अलाइनमेन्ट प्याराग्राफ भित्र हुन्छ यो हैन यहाँ नि होम भित्र होम मेनुमा छौ अनि त्यहाँबाट हामी प्याराग्राफ भित्र छौ प्याराग्राफ भित्र पनि हामी अलाइनमेन्टको कुरामा छौ हैन अब यसलाई चाहिँ हामीले यसको सर्टकट चाहिँ हेर्नका लागि तपाईहरुले याद गर्न होला यहाँ लगेर कर्सर लगेर राख्दिनु भयो भने हैन यहाँ नि लगेर राख्दिनु भयो भने यहाँ देखाउँछ हेर्नुस् त अलाइन अलाइन टेस्ट राइट भनेर कन्ट्रोल प्लस आर भनेर भन्यो हैन यो बेसिक कुराहरु हो नि मैले यस विषयमा धेरै तपाईहरुलाई बोरिङ हुन सक्छ अब चाहिँ यो कुराहरुलाई मैले क्लियर गर्छु हैन हटाउँछु अनि त्यहाँबाट यो पनि मैले चाहिँ हटाइदिए हैन आजको हाम्रो च्याप्टर चाहिँ के छ त भन्दाखेरि तपाईहरुलाई मैले एउटा के गर्न खोजेको छु भन्दाखेरि यो अब अरु त तपाईको यो एकदम बेसिक कुराहरु छ नि यसमा तपाईहरुले साच्चै बुलेटहरुको बारेमा कति गर्नुहुन्छ यदि जान्नु भएको छैन नि यो हेर्नुस् है त यो कसरी लाउने के गर्ने भन्ने कुराहरु यसमा हामीले पिक्चरहरु पनि राख्न सक्छौ यो अहिले हैन यो चाहिँ अब सिम्बोल जस्तो छ हैन सिम्बोल जस्तो छ यसमा चाहिँ पिक्चरहरु पनि राख्न सकिन्छ यो पनि तपाईहरुले जान्नु भएको छ भने एकदम राम्रो यदि जान्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्टमा यो विषयमा पनि भन्दिनु पर्यो भनेर मलाई एउटा कमेन्ट चाहिँ अनिवार्य गर्दिनु होला म तपाईहरुलाई पुरै डिस्क्रिप्सन गर्दिन्छु है त यो विषयको है त र अरु बाकी कुराहरु तपाईहरुलाई अब सबै थाहा होला हैन यो कुराहरु यो बेसिक कुराहरु हैन यो तपाईहरुले हेर्नुस् एकपल्ट क्लिक गर्नुस् के हुन्छ अनि त्यसलाई अप्लाई गर्नुस् मेन कुरा चाहिँ कन्टेन्ट हामीले एउटा कुरा कम्प्युटरमा चाहिँ के छ भने म्याक्सिमम चाहिँ म्याक्सिमम त होइन तपाईहरुले 100% भन्दा पनि हुन्छ हैन कुनै कुनै त्यस्तो हुन्छ जुन चाहिँ हामीले सेलेक्ट चाहिँ गरेर राख्नु पर्दैन त्यो चाहिँ पछि ग्राफिक्स डिजाइनतिर जाउँला हैन कति चाहिँ त्यस्तो पनि हुन्छ नि त त्यो चाहिँ हुन्छ अनि त्यहाँबाट यहाँ हामीले चाहिँ प्राय वर्डमा एक्सेलमा हैन अरुमा चाहिँ म्याक्सिमम चाहिँ हामीले सेलेक्ट नै गर्न पर्ने हुन्छ सेलेक्ट गरिसकेपछि मात्रै अरु यो एक्सनहरु चाहिँ यसको जुन फिचर्सहरु छ नि हैन
यो सब सब टूल्स हरु पनि हुन् हैन यो टूल्स हरु अब यो सब मेन्युज मा भएका टूल्स हरु चाहिँ हामीले सेलेक्ट गरेपछि कति चाहिँ युज हुन्छ हैन है ल त्यो हो अनि त्यहाँबाट यो हरु हेर्नुस अब यो स्टाइल भनेको खासै उ भएन अनि त्यहाँबाट एउटा कुरा के छ भने यहाँ नि फाइन रिप्लेस सेलेक्ट कुरा छ सेलेक्ट को कुरा त तपाईहरुलाई मैले भनिराख्नु पर्दैन सेलेक्ट अल को कुरा मैले भनि नै सकेछु र तपाईहरुलाई पनि थाहा छ हैन यो विषयमा त मैले भन्नु पर्दैन हैन सेलेक्ट अल भनेर कुरा बारम्बार आइराछ यो यसमा भनेको चाहिँ एउटा मेन एउटा राम्रो एउटा अप्सन छ के यो चाहिँ मान्छेहरुले त्यति याद गर्दैनन् के यो बिर्सिहाल्छन् अथवा उनीहरुले खासै यसलाई भ्यालु दिदैनन् तर यो चाहिँ एकदम राम्रो अप्सन है यो फाइन एन्ड रिप्लेस भन्ने हुन्छ हो यो चाहिँ तपाईहरुले यो विषयमा चाहिँ थोरै हेर्नै पर्ने हुन्छ है के हो त भन्दाखेरि जस्तो मैले फर एग्जांपल मैले के गरे भन्दाखेरि यसो गरेर इन्टर गरे अब यो भित्र एल्ला मैले के गर्छु त जहिले पनि तपाईहरुलाई भनेको छु यस्तो खालको प्याराग्राफहरु छन् भने चाहिँ एल्ला हामीले जस्टिफाई गर्दा एकदम राम्रो देखिन्छ यो सेलेक्ट अब सेलेक्ट अलको कुरा त अहिले आयो हैन मैले अघि सर्टकट गरे हैन यहाँनेरि कस्तो खालको गरे त भन्दाखेरि सीटीआरएल भनेको तपाईहरुले बुझिहाल्नु कन्ट्रोल हो हैन सीटीआरएल को सर्टकट यो सीटीआरएल भयो अनि प्लस मैले चाहिँ ए गरे यो मैले सर्टकट बडा गरेको थिए यहाँ हेर्नुस् त यसलाई यो एपोस्ट्रोफी बना भन्ने चाहिँ बुझ्नुहोस् है त यो चाहिँ के हो त भन्दाखेरि यहाँनेरि गएर यहाँनेरि छ जुन चाहिँ यहाँनेरि हेर्नुहोस् त सिलेक्ट अल छ होइन हो यो सिलेक्ट अल गरे मैले है ल यहाँनेरि हेर्नुहोस् त यसरी माउसलाई लगेर यस्तो गरेर छोडिदिनु भने उसले देखाउँछ डिस्प्ले गराउँछ होइन अहिले भएन अब यहाँ हेर्नुहोस् त यसको चाहिँ सर्टकट के हो त हेर्नुहोस् त सेलेक्ट अलको लागि चाहिँ सिटिआरएल प्लस ए भनेर देखाइदियो नि त होइन हो यही हो मैले गरेको होइन सेलेक्ट अल गर्नु सेलेक्ट अल गर्नु पर्दा चाहिँ कन्ट्रोल ए गर्न गरिन्छ त्यो कुराहरू हामीले चाहिँ बिर्सिनु भएन होइन ल अब जस्टिफाई भयो अनि त्यहाँबाट यसलाई चाहिँ मैले के गरेँ त भनेर क्लियर गरेँ अनि त्यहाँबाट यसलाई यतापट्टि गरेँ कि त्यो अब यसमा चाहिँ यो चाहिँ एउटा मानिलियो ठुलो डाटा रहेछ अरे अहिले चाहिँ मैले फर इक्जाम्पल यो तिन प्याराग्राफ मात्रै गरेँ तर कोही बेला यस्तो पनि हुन्छ 50-60 पेजको एउटा डाटा चाहिँ हुन्छ होइन त्यस्तो खालको अवस्थामा चाहिँ एउटा थेसिसहरू हुनसक्छ बुक्सहरू हुनसक्छ होइन त्यो ठाउँमा चाहिँ हामीले अब यहाँनिर हेर्नुहोस् है त एउटा फर इक्जाम्पल मैले के गर्न खोजेको छु भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् त यो हुन चाहिँ एउटा डम्मी कन्टेन्ट नै हो होइन डमी कन्टेन्ट नै हो तर कम्प्युटरले एउटा अटोमेटिक सजिलोको लागि होइन यो चाहिँ राखिदिया हुन्छ एउटा कन् यस्तो खालको चाहिँ अनि त्यहाँबाट यसमा चाहिँ के छ त भन्दाखेरि एउटा कुनै शब्द जुन चाहिँ चेन्ज गर्नुपर्ने भयो होइन अथवा सुरुमा त तपाईँलाई चेन्ज गर्ने भन्दा पनि मैले के भन्नु भने फाइनको कुरा गर्नुपर्ने भयो होइन खोज्ने कुरा हो फाइन भनेको तपाईँले बुझिराख्नु भएको छ यो यसो हेर्दाखेरि बुझिन्छ क्या फाइन भनेको के हो त खोज्ने काम हो सर्च गर्ने कुराहरू होइन खोज्ने कामहरू स्पेसल्ली त अनि यसलाई चाहिँ के हुन्छ भने यसको सर्टकटहरू पनि देखिसक्नुभयो होइन के भएछ भन्दा कन्ट्रोल एफ गर्छौँ होइन अथवा यसलाई क्लिक गर्दाखेरि एउटा डायलग बक्स आउँछ होइन यसमा चाहिँ के भन्छ त भन्दाखेरि यहाँनिर एउटा यहाँ तिनवटा अप्सनको होइन यहाँनिर यस्तो खालको डायलग बक्स आउँछ यसमा चाहिँ फाइन होइन एउटा रिप्लेस अनि त्यहाँबाट गो टु सेक्सन हुन्छ अनि त्यहाँ यहाँ तलतिर गएपछि चाहिँ के छ त हामी चाहिँ रिप्लेस र गो टु भन्दा पनि हामी चाहिँ फाइनमा छौँ फाइनमा गर्दैछौँ भनेपछि अब यहाँ चाहिँ के खोज्छौँ त भन्दाखेरि वाट ए सरी फाइन वाट के खोज्ने के चाहियो भनेर अर्थ एउटा लाग्यो होइन त्यो गरेपछि जस्तो यहाँनिर अब हुन चाहिँ कस्तो भने एउटा आफूले बनाएको कन्टेन्टहरू थियो भने त्यसमा चाहिँ त्यसमा मलाई यो यो कुराहरू चाहिँ मैले लेखेको थिएँ अब लेख्ने मान्छे थाहा हुन्छ नि त होइन हो त्यही कुरा कस्तो भनेदेखि यसलाई चाहिँ खोज्ने काम चाहिँ के खोज्ने हो त भन्दाखेरि फर इक्जाम्पल मैले चाहिँ यो हुन चाहिँ आफूले बनाएको होइन कम्प्युटरले बनाएको यसमा कतिवटा कुन कुन शब्द छ त्यो पनि हामीलाई थाहा छैन होइन त्यही भएर यसमा चाहिँ के हेर्ने मैले सुरुमा यहाँ देखेँ एउटा लुक यो लुकलाई नै म खोज्छु है त मानिलिउँ लुक कतिवटा रहेछ अब त्यो पनि के हो त कारण पनि चाहियो नि त खोज्नुको कारण चाहिँ के हो त होइन होइन हो त्यो हुनु त अब त्यसको लागि लुक गरेर टाइप गर्छु अनि त्यहाँबाट म के गर्छु भने यहाँनिर गएर फाइन नेक्स्ट भनेर एकपल्ट म सिलेक्ट गर्छु सिलेक्ट गर्दा यहाँनिर हेर्नुहोस् त यो छोडेर यो भरे लास्टमा आउँछ यो सुरु गरियो नि त यहाँनिर तर अब हुन चाहिँ यसलाई यो हामी यता मास्टर कर्सरलाई राखेको थियो भने चाहिँ आउँथ्यो होइन तर मैले यसलाई सुरुमा इन्डिकेट गरेर देखाएकोले गर्दाखेरि एकैचोटि यसलाई छोडेर यहाँ तल आयो होइन
अनि त्यहाँबाट अब यसलाई चाहिँ के भन्छ त अब ए लुक चाहिँ कतिवटा रहेछ यो यो सेन्टेन्समा चाहिँ यो प्यारा यो एउटा फाइलमा चाहिँ मतलब सरी फाइल नै हो होइन यो फाइलमा चाहिँ कतिवटा लुक चाहिँ युज भएको रहेछ त भन्ने अर्थ लाग्यो क्या मैले होइन त्यो गरेर अब यसलाई सुन्नुहोस् है त फाइन्ड नेक्स्ट गर्नुभन्दा पहिला त अब के गर्नुपर्छ भने यसलाई हामीले नेक्स्ट गऱ्यौँ भने त अर्को ठाउँ जान्छ तर यसको हट हट हट्छ त्यो हट्नको लागि चाहिँ यसलाई चाहिँ हामीले एउटा चिन्नको लागि कुन कुन चाहिँ खोजिसक्यो कुन कुन खोज्दैछौँ भनेर हेर्नको लागि हामीलाई सजिलो यसरी हामीले इन्डिकेट गर्ने है अनि त्यहाँ अर्कोपल्ट फेरि फाइन नेक्स्ट गर्छु त्यो गर्दा यहाँनिर पनि भेट्यो है यहाँनिर हेर्नुहोस् है त अब त्यस्तै गरेर मैले चाहिँ फाइन नेक्स्ट गरेँ फेरि यो फाइन नेक्स्ट गर्दा यहाँ तल पनि रहेछ ए लुक यहाँ पनि रहेछ लुक होइन अनि त्यसको साथ फाइन फेरि गर्छु यहाँनिर पनि भयो तर हुन चाहिँ यसमा के छ भने लुक्स भएको छ यहाँ लुकमा तर हुन चाहिँ लुक्स नै उसले खोजेको यसलाई लुक्स चाहिँ नचाहिने लुक मात्रै चाहिने भने यसलाई छोडिदिनुहोस् होइन फाइन नेक्स्ट गरिदिनुहोस् होइन लुक्स लुक जेसुकै भए पनि लुक भन्ने शब्द चाहिँ म खोज्छु नै भन्ने लाग्छ नि त्यो तपाईँहरूले खोज्न सक्नुहुन्छ होइन तर यो चाहिँ लुक्स भएको छ नि त त्यही भएर यो चाहिँ मैले चाहिँ छोड्दै है त त्यस्तो गरेपछि हेर्नुहोस् त लुक फेरि अर्को आयो होइन अनि फेरि अझै गर्छु यहाँ पनि भेटेको छ यहाँ यहाँ मास्टर यहाँ हेर्नुहोस् त कोही बेला ए यो डायलग बक्सले छोपेको पनि हुनसक्छ है त्यसले त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने एकचोटि नेक्स्टलाई चाहिँ एकपल्ट अन्त यसरी यो कर्सरलाई चाहिँ यहाँ माउसले समातेर यताउता ठाउँ चाहिँ हेर्नुपर्छ है किनभने कोही बेला खोजिरहेको हुन्छ हामीले चाहिँ सकिएछ भन्ने पनि अर्थ लाग्छ त्यही भएर यसरी हामीले चाहिँ यसरी खोज्न सक्छौँ है यहाँनिर हेर्नुहोस् त देखाइरहेछ यसलाई हामीले सेलेक्ट गऱ्यौँ फेरि हामीले फाइन नेक्स्ट गर्छौँ यहाँनिर हेर्नुहोस् त सुरुबाट हामीले जहाँबाट सुरु गरेका थियौँ त्यो ठाउँमा हामी पुग्यौँ होइन किनभने हाम्रो कर्सर यहाँ थियो त्यस पछाडि उसले नेक्स्ट गर्यो यसलाई छोडेर गयो होइन त्यही कुरा यसलाई चाहिँ फेरि सिलाइ गर्छु अनि त्यहाँ फेरि नेक्स्ट गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि रिपिट भयो यहाँ हेर्नुहोस् त पहिल्यै मैले यो क्लिक गरिसकेको थिएँ होइन भन्नाले मतलब इन्डिक हाइलाइट गरिसकेको थिएँ त्यही भएर फेरि पनि रिपिट भयो त्यही पनि ठिक छ अझै भयो अरू नेक्स्ट हुनसक्छ कि भन्दा फेरि त्यसमै रिपिट हुँदैछ यहाँ रिपिट हुँदैछ यहाँ हेर्नुहोस् त यहाँनिर रिपिट हुँदैछ फेरि हेर्नुहोस् त यो लुक्स पनि हो तर लुक्स भएपछि हामी चाहिँ यो लुकलाई चाहिँ हेर्दैनौँ होइन त्यही कुरा फेरि रिपिट भयो फेरि गर्दाखेरि रिपिट भयो एकचोटि रिपिट भयो अब हेर्नुहोस् त गर्दाखेरि यसले चाहिँ के भन्छ भने वर्ड हेज फिनिस्ड सर्चिङ द डकुमेन्ट भनेर यो डकुमेन्टमा चाहिँ लुक चाहिँ शब्द मैले भेटे सरी यो भए जति चाहिँ सबै दुईपल्ट लाएर पनि मैले हेरिसकेँ अब चाहिँ योभन्दा उपन्त चाहिँ बढी के अरे लुक्स भन्ने शब्द चाहिँ छैन योभन्दा छैन भनेर उसले ग्यारेन्टी गरेको यो चाहिँ है यो फिनिस्ड भइसक्यो अब मतलब सर्च गरेर फिनिस्ड गरिसक्यो होइन हो अब यस्तो आएपछि चाहिँ अब चाहिँ हामीले ढुक्कले के गर्नु पर्ने हुन्छ त ओ के गरेर ए हाम्रो सिद्धिएछ भन्ने बुझिन्छ अब हेर्नुहोस् है हुन त अब यो यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो थोरै एउटा डाटा छ यति मात्रै डाटा छ यसमा त हुन त यसरी ए यहाँ पनि लुक रहेछ यहाँ पनि लुक रहेछ यहाँ पनि तिनवटा लुक भइसक्यो चारवटा लुक भइसक्यो यस्तो गर्दै पाँचवटा लुक ए छवटा लुक रहेछ भनेर पनि गर्छ तर यदि 40-50 चाहिने तपाईँको सेन्टेन्सहरू मतलब एउटा चाहिँ नि एउटा बुकलेटकै लागि तयारी गरिएको छ थेसिस नै तयारी गरिँदैछ भने त्यस्तो अवस्थामा त्यस्तो शब्दहरूलाई होइन त्यस्तो शब्दहरूलाई यदि खोज्नुपर्ने काम भयो भने काम पऱ्यो भने हामी चाहिँ फाइन्डको प्रयोग गर्छौँ जुन चाहिँ कन्ट्रोल एफ होइन कन्ट्रोल एफमा गएपछि यही डायलग बक्स जुन हामीले चाहिँ यहाँनिर गएर फाइन्डमा क्लिक गरेका थियौँ त्यही नै सेम आउँछ है एउटै सर्टकटबाट हामीले गरेका छौँ अनि त्यहाँबाट अब यसको अब यति भएपछि फाइन्डको काम सकियो होइन तपाईँहरूलाई यो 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 कन्टेन्ट यो हाम्रो पार्ट चाहिँ सिद्धिएपछि ठ्याक्कै फाइन र रिप्लेस पछाडि तपाईँहरूलाई एउटा फिल्मको कहानी पनि म तपाईँहरूलाई थोरै जोड्छु है त जुन चाहिँ हिन्दी फिल्मको कहानी हो त्यो पनि म तपाईँहरूलाई यहाँनिर डिस्प्ले गराएर देखाउँछु है त के फाइदा छ त फाइन र रिप्लेसको भन्ने कुराहरू है त्यो पनि तपाईँहरूले हेर्नुहोस् भिडियो र म सुरुमा चाहिँ यसको डिफाइन गरिदिन्छु है त है ल अब यति फाइन त हाम्रो भइसक्यो अब हामीले यो के को लागि चाहिँ यो फाइन गऱ्यौँ त त्यो पनि थाहा छैन हामीलाई भने पक्कै पनि यो लुक भन्ने शब्द चाहिँ लुक अलिक हुन चाहिँ कस्तो भने यो कम्प्युटरले दिएको यसमा यो फेरि अन्यथा नसोच्नु लागि मैले चाहिँ बाठो भएर यो चाहिँ भएन यसमा चाहिँ अर्को लाउँछु
त्यो होइन मैले चाहिँ के भने यो शब्दमा चाहिँ मानिलिउँ सुइटेबल शब्द चाहिँ अझ अरु राम्रो हुने रहेछ र या त त्यो चाहिने भएछ भने चाहिँ त्यति बेला चाहिँ हामी रिप्लेस गर्छौँ क्या हो त्यसको लागि त्यो चाहिँ के गर्छौँ त हामीले त्यसको सर्टकट चाहिँ कन्ट्रोल एच हुन्छ है कन्ट्रोल एच अथवा यहाँनिर गएर क्लिक गर्नुभयो भने पनि हुन्छ अब हेर्नुहोस् त कुरा एउटै हो यहाँनिरबाट गएर यस्तो गर्दा हामीले यस्तो गर्दा पनि कुरो त एउटै हो तर यो चाहिँ हामी फेरि इक्जामतिर यदि हामीलाई चाहिँ रिप्लेसको सर्टकट भन्नुहोस् भनेर भन्नुभयो भने होइन हामीले चाहिँ होइन कन्ट्रोल एफ गर्ने हो अनि त्यहाँदेखि अर्को चाहिँ अर्को ठाउँमा चाहिँ हाम फाल्ने हो रिप्लेसमा हाम फाल्ने हो भने चाहिँ हामी गलत हुन्छ नि त हुनु चाहिँ एउटै कुरो हेर्नुहोस् है यहाँ गएर हामीले यसो गर्दाखेरि पनि हुनु चाहिँ एउटै कुरो हो तर पनि हाम्रो चाहिँ खास मोटिभ चाहिँ के हो त भन्दाखेरि रिप्लेसको सर्टकट चाहिँ के हो त भन्दाखेरि कन्ट्रोल एच गर्छौँ होइन अब हेर्नुहोस् त फाइन हामीले फाइन नगर्दा फाइन खुल्थ्यो भने रिप्लेसमा क्लिक गरेपछि रिप्लेस आयो अब यसमा के भनेको छ त भन्दा यो लुक्स जुन हामीले खोजेको छौँ यो लुक्सको ठाउँमा चाहिँ अर्कै सुइटेबल शब्द चाहिँ अझै राम्रो चाहिँ हुन भएको अरे मानिलिउँ होइन यो चाहिँ फर इक्जाम्पल है फेरि यसमा यो चाहिँ राम्रो हुन्थ्यो भन्ने अर्थ चाहिँ होइन मेरो है तपाईँहरूलाई इक्जाम्पल मात्रै दिएको अनि त्यहाँबाट यसमा चाहिँ के गर्नु भयो त भन्दाखेरि माने लुक हेर्नु यो सी पनि के हुन्छ त वाच पनि तपाईँको हेर्ने त्यसो भएपछि लुकको ठाउँमा अझ राम्रो चाहिँ के भएको छ अरे भने टिभी सिभी अथवा के ती वाच होइन यो चाहिँ राम्रो हुने रहेछ भन्ने आफूलाई लाग्छ भने अब यहाँसम्म अब कम्प्युटर यति यति फाइदा छ कि कम्प्युटर तपाईँहरूले जान्नुभयो भने यस्तो मजा आउँछ होइन जस हामी स्कुलमा गएर होइन किताबमा पढ्नु पढ्दाखेरिको मजा कस्तो हुन्छ होइन सबैलाई थाहा छ अनि कति बोरिङ नै हुन्छ नि त होइन हुन त अब तर नपढी पनि भएन कतिलाई त त्यस्तो पनि हुन्छ नि त अनि हो त्यस्तै हो क्या यो चाहिँ कस्तो भने कम्प्युटर भनेको चाहिँ फेरि कस्तो भने प्र्याक्टिकल्ली यस्तो राम्रो आउँछ यस्तो मजा आउँछ त्यो चाहिँ हेर्नुहोस् कस्तो के फाइदा रहेछ त यसको भन्दाखेरि अब फाइन हामीले गऱ्यौँ सुरुमा फाइन गरेपछि त्यही लुक शब्दलाई चाहिँ हामी रिप्लेस गर्दैछौँ भन्ने अर्थ लागिसकेको छौँ त्यही त यो अर्थले नै बताइसक्यो होइन रिप्लेस भनेको के हो त त्यो ठाउँमा अर्कै बदल्ने बदलाउने होइन त्यसको चाहिँ के त फाइन वर्ड त हाम्रो सुरुमा यो छँदै थियो होइन त्यही कुरा अलिकति बढो होइन फाइन वर्ड भयो रिप्लेस विथ के चाहिँ यो रूप लुकमा चाहिँ के को लागि चाहिँ कुनसँग चाहिँ सब यो गर्ने हो त रिप्लेस गर्ने हो भन्ने अर्थै लाग्यो होइन अनि त्यो भएपछि चाहिँ हामी वाच ल वाच हुन त वाच नहोला यो शब्दमा होइन तर पनि मानिलिउँ एउटा यो हुनुपर्ने रहेछ भने अब मैले यसमा दुईवटा कुरा छ एउटा फाइननेस भन्ने थियो हामीले यहाँनिर फाइनमा चाहिँ तर अब चाहिँ यहाँ चाहिँ के गर्छौँ त हामी फाइननेस गर्दैन हामी चाहिँ के गर्छौँ त रिप्लेस अथवा रिप्लेस अल गर्छौँ अब एउटा कुरो तपाईँहरूलाई सुन्छ अब हुन चाहिँ मैले चाहिँ होइन तपाईँहरूले पनि भोलि यदि कामै गर्दाखेरि हाम्रो प्रोजेक्ट नै गर्दाखेरि चाहिँ हामीले यो एकपल्ट गरेपछि रिप्लेस अलमा क्लिक गऱ्यो भने यो जुन लुक हुन्छ जहाँ जहाँ लुक हुन्छ त्यो ठाउँमा चाहिँ वाच भएर रिप्लेस हुन्छ तर म तपाईँहरूलाई चाहिँ वान बाई वान सिकाउनको लागि के गरेँ भने एकपल्ट रिप्लेसमा क्लिक गरेँ है अब यहाँनिर हेर्नुहोस् यसलाई इन्डिकेट गर फेरि यसलाई गरेपछि मैले फेरि के गरेँ रिप्लेस भनेपछि हेर्नुहोस् त यहाँ चेन्ज भयो फेरि अब यो पनि चेन्ज हुन्छ हेर्नुहोस् त ए हो यसरी नै अर्को पनि के हुन्छ त यसलाई पनि रिप्लेस हुन्छ है अब यसलाई पनि टार्गेट गर्दैछ यसलाई चाहिँ हामी फाइननेस मात्रै गरौँ है किनभने यसको यो एक यो एस त यो वास्तवमा शब्द अर्कै हो नि त हुन त लुक्स हेर्नु हेरिरहेको अब त्यही अर्थ लाग्यो होइन रै पनि हामीले चाहिँ यो चाहिँ होइन र अरे मान्नु त्यसको चाहिँ अर्थ हामीले अर्कै लगाएको छौँ अरे त्यही भएर यसलाई चाहिँ छोडिदिएको होइन त्यति गरे चाहिँ फेरि रिप्लेस अब फेरि हामीले यहाँनिर रिप्लेस फेरि अब यहाँनिर रिप्लेस अब हेर्नुहोस् त यसले के भन यहाँनिर मेसेज एउटा के दियो त भन्दाखेरि वर्ड हेज फिनिस सर्च द डकुमेन्ट भनेर भन्यो होइन सकियो कि अब क्लोज गरेँ है हेर्नुहोस् त लुक भन्ने शब्द कहीँ पाउँदैन अब हेर्नुहोस् त फाइनमा गएर अब लुकमा गएर फाइन नेक्स्ट गरेर नि यही एउटा भेट्छ त्योभन्दा अरू भेट्दैन अघि त पाँच छवटा भेटेको थियो होइन वन बाई वन भेटेको थियो तर अहिले चाहिँ यही मात्रै भेट्छ त्यो पनि एस सहितको मात्रै भेट्छ अरू चाहिँ भेट्दैन होइन हो रिप्लेस र तपाईँहरूलाई मैले अन्तिममा एउटा भिडियो बताउँछु भनेको थिएँ त्यो विषयमा तपाईँहरूले एउटा फिल्म हेर्नुहोस् होइन त्यो फिल्मको कथा बुझेपछि अनि त्यस पछाडि तपाईँहरूले झन् मजाले कन्सेप्ट बस्छ है तपाईँहरूले हुन त यो अहिले चाहिँ सिक्दा चाहिँ एकदम सजिलो छ बिर्सिने अवस्था हुन्छ क्या यो त्यति कति ठाउँमा युज भइराख्दैन त्यस्तो कुराहरू चाहिँ हामी बिर्सिन्छौँ नि त त्यही भएर मैले तपाईँहरूलाई चाहिँ कन्सेप्ट सेट गराउनको लागि एउटा भिडियो पनि तपाईँहरूलाई अन्तिममा म राख्दैछु है अन्तिममा भन्दा नि अब म तपाईँहरूलाई त्यो भिडियो राख्दैछु हेर्न टाइम पनि थोरै अब ज्यादै भयो होइन भर्षक म मेरो चाहिँ एउटा सोच अहिले कस्तो खालको भने अब तपाईँहरूलाई 40-35 भनौँ न 40-50 मिनटको
भिडियो बनाऊँ खेल तपाईहरुलाई लेन्थी लाग्न सक्छ हैन धेरै कुराहरु हुन्छ त्यसले त म चाहिँ अब चाहिँ के गर्दैछु भने अलिक छोटो छोटो एउटा विषयमा एउटा भिडियोमा एउटै मात्र सब्जेक्टमा अब कुरा गराउने भनेर मैले चाहिँ एउटा हैन सिकाउने भनेर चाहिँ मैले त्यो सोच गरेको छु यदि तपाईहरुलाई चित्त बुझेन भने तपाईहरुले कमेन्ट गर्छ मलाई हैन एडवाइस गर्न सक्नुहुन्छ अनि त्यहाँबाट मेरो कमी कमजोरीहरु यदि छन् भने हैन त्यो कुराहरुलाई पनि तपाईहरुले कमेन्ट द्वारा कमेन्ट गरेर एडवाइस गर्दिनु पनि सक्नुहुन्छ र अनि कमी कमजोरी त्रुटिलाई औलाइदिन पनि हुन्छ भन्ने आश गर्दै हैन आजको भिडियोमा म बिदा लिन चाहन्छु तपाईहरुलाई अन्तिममा मेरो भिडियो यदि तपाईहरुलाई मन पर्यो भने मेरो कम्तीमा पनि एउटा लाइक त गर्दिनु होला हैन र त्यसपछि यदि कसैले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो भिडियो मेरो च्यानललाई सब्स्क्राइब चाहिँ गर्दिनु होला यो मेरो विनम्र अनुरोध शेयर पनि अवश्य गर्दिनु होला भन्ने आग्रहका साथ आजलाई बिदा लिन चाहन्छु हस्त।